आरको बीचमा निम्ता गर्दैछु जसको हरेक हरेक शब्दहरूले जीवन बदल्ने मन्त्रको रूपमा काम गर्छ, त्यस्तो वाक्कलाका धनी जसको हरेक हरेक ओडहरू मन्त्र बराबर पावरफुल छन् र उहाँले दिनुभएको मार्ग निर्देशनको त्यो पच्चापलाई पछ्याउँदै जाँदा आज हजारौंले जीवनको सफलताको बगैँचामा यात्रा गरिरहेका छन्, जसले लाखौंको संख्यामा युवाहरूमा जीवनको प्राण भर्नुभएको छ र कर्पोरेट सेक्टरमा पनि अत्यन्तै गनिएको मोस्ट डिमान्डेड मोटिभेसनल स्पिकर, जसलाई म नेपालको त टप मोटिभेसनल स्पिकरको रूपमा यहाँहरूलाई परिचित गराउन चाहन्छु र आज हामी होल नेपाल एउटा मुभमेन्टका लागि पनि लागिरहेका छौँ, मोटिभेसन फर सक्सेस भनेर देश बिउजाउनका लागि एउटा उत्प्रेरणात्मक अभियानको नेतृत्व स्वयं हामीले गरिरहेका छौँ र त्यसका पनि एकजना खम्बा यहाँहरू सबैको जोरदार तालीको साथमा आफ्ना कुराहरू राखिदिनु हुनका लागि अनुरोध गर्छु, नेपालका टप मोटिभेसनल स्पिकर, यङ इनर्जेटिक एन्ड डाइनामिक मोटिभेसनल स्पिकर मिस्टर रबिन कटुवाल, यहाँहरू सबैको जोरदार तालीको साथमा अबको स्टेज रबिन कटुवाललाई। थ्याङ्क यू भेरी मच सर। यो आवाजको दुनियाँको एउटा मात्रै सारथी म शिवशक्ति सरलाई लिने गर्छु। लामो समयको सहयात्रासँगै शिवशक्ति सरका हरेक शब्द र उहाँको उद्घोषण गर्ने कलाले आज नेपाल नै मन्त्रमुग्ध भएको जस्तो मलाई आभास हुन्छ। ढिला नगरिकन यस सभाको सभाध्यक्ष गरिराख्नु भएको आदरणीय सभाध्यक्ष महोदय प्रिन्सिपल सर, त्यसै गरी आज यस कार्यक्रमको शोभा बढाइदिन पाल्नुभएका तपाईँ सम्पूर्ण विद्वान व्यक्तित्वहरू, कक्षा एघारका भाइ बहिनी र उनीहरूका तपाईँ सुन्दर मम्मीहरू र ह्यान्डसम बाबाहरू, तपाईँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस् मेरो नमस्कार। आज म तपाईँहरूलाई केही दिनको लागि आएको छु, तपाईँहरूले पनि मलाई केही दिनुपर्ने हुन्छ र म पनि तपाईँहरूलाई केही दिनको लागि नै आएको छु। फरक यति छ, म तपाईँलाई ज्ञान दिन्छु, तपाईँले एकैछिन ध्यान दिनुपर्ने हुन्छ। हामी सबै दिनको लागि आएका छौँ। फेरि यो दुनियाँमा अनि दिने मानिस नै धनी हुँदो रहेछ एउटा प्रसङ्गबाट म आजको सेसनलाई अगाडि बढाउन चाहन्छु। एउटा भिखारी, उस सधैँ मागेर आफ्नो जीवन चलाउने गर्थ्यो। त्यो भिखारी माग्ने क्रममा माग्दै जाँदा एउटा रेलमा चढेछ, जुन रेलमा थुप्रै यात्रुहरू बसिरहेका थिए र त्यो रेलको बिजनेस क्लासमा एकजना तपाईँहरू जस्तै जेन्टलम्यान बसिराख्नु भएको थियो। त्यो भिखारी माग्दै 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 ती जेन्टलम्यानको नजिकै गयो। त्यो भिखारीले मनमनै सोच्यो, पक्कै पनि यी जेन्टलम्यानले मलाई धेरै कुरा दिन्छन् होला, प्रशस्त पैसा दिन्छन् होला, या त कुनै मिठो खानेकुरा केही दिन्छन् होला भन्ने आशले नजिकै गयो र रुवावासी गर्दै बनावटी उसको नाटक र उसको मगन त्यो स्वभाव देखाउन थाल्यो। जब रुवावासी गर्दै हजुर मैले केही खाएकै छैन, दुई दिनदेखि भोकै छु भन्दै जब रुँदै कराउँदै केही माग्दै थियो, ती भलाद्मी मानिसले उसलाई पैसा दिनु त कता कता, खानेकुरा दिनु त कता कता, उल्टै एउटा प्रश्न सोध्दै भन्नुभएछ, ए बाबु तिमीले कति भयो हँ माग्न थालेको? एउटा प्रश्न सोध्नुभएछ। भिखारीले भन्छ, कति भयो हजुर माग्न थालेको? मेरा त हजुरबुवा पनि भिखारी, बुवा पनि भिखारी, म पनि भिखारी, हामी म त बच्चै बेलादेखि माग्ने काम गर्थेँ, कति भयो कति हिसाबै छैन। अब ती जेन्टलम्यानले भन्नुहुन्छ, त्यसो भए बाबु तिमीले आजसम्म अरूको लिन मात्रै जानेऊ, अरूलाई केही दिन जानेनौ, पहिले अरूलाई केही दिन सिक अनि मात्रै जीवन बदलिन्छ। त्यो भिखारी छक्क पर्यो ती जेन्टलम्यानको भनाइले, मसँग के छ र दिनको लागि? यही अहिलेसम्म मागेर जम्मा पारेको दुई चार रुपियाँ पैसा यही पो ल्याएर दिउँ कि? ती आफूले उपभोग गर्ने पुराना र थोत्रा कपडा र भाँडाकुँडा तिनै पो ल्याएर दिउँ कि? मसँग के नै चिज छ र दिनको लागि? सोच्यो सोच्यो सोच्यो, त्यो रेल अर्को स्टेसनमा गएर रोकियो, ऊ रेलबाट बाहिर निस्क्यो, फेरि सोच्न थाल्यो। सोच्दा सोच्दै उसको दिमागमा एउटा आइडिया फुर्यो, त्यो मागेर जम्मा पारेको पैसा लिएर कतै बजारतिर गयो र एउटा फुलको दोकानमा गएर अलिकति फुलका थुङ्गाहरू फुलहरू किनेर ल्यायो। अब ऊ अर्को रेलमा चढ्यो र अब चाहिँ यात्रुसँग पैसा माग्न थालेन कि, पहिले यात्रुलाई फुलको थुङ्गा दिन थाल्यो। जब यात्रुलाई फुल दिन्थ्यो, शुभ यात्रा, तपाईँको यात्रा सफल रहोस् भन्दै जब फुलका थुङ्गाहरू बाँड्थ्यो, यात्रुहरू खुसी भएर उसलाई स्वतस्फूर्त
पैसाहरू दिन थाल्थे. यसरी उसले दिनभरिमा रोई कराई रोई कराउँदा पनि जम्मा नहुने पैसा जब उसले फूल दिन थाल्यो एकैछिनमा जम्मा भयो. त्यही पैसाबाट फेरि अलिकति फूल किन्यो, फेरि ल्याएर बाँड्यो, फेरि प्रशस्त पैसा जम्मा पार्यो. हुँदा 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 धेरै वर्ष बिते, करिब 4 वर्षपछिको घटना हो. एक दिन त्यो भिखारी अब भिखारीको भेषमा होइन, ऊ त सुटेट बुटेट भएर एउटा रेलको बिजनेस क्लासमा बसेर यात्रा गर्दै थियो कुनै स्टेसनमा. अर्का एकजना जेन्टलम्यान त्यही बिजनेस क्लासमा चढ्नको लागि स्टेसनबाट चढ्नुभयो. दुवैको आँखा जुद्यो. अब त्यो बसिरहेको भिखारी अब ऊ आफै जेन्टलम्यान जस्तो देखिन्थ्यो. उसले जुरुक्क उठेर ती आउँदै गरेका जेन्टलम्यानलाई नमस्कार र अभिवादन गर्दै भन्छ, हजुर मलाई चिन्नुभयो? ती आउँदै गरेका जेन्टलम्यानले चिनेनन्. तपाईँ को हो? अब बसिरहेको व्यक्तिले भन्छ, म त्यही भिखारी 4 वर्ष अगाडिसम्म म माग्ने काम गर्थे. जुन दिन मेरो तपाईँसँग भेट भयो, तपाईँको एउटा आइडियाले आज म माग्ने काम छोडेर यो सहरकै सबैभन्दा ठुलो फुल व्यापारी भएको छु. वास्तवमा जसले दिन सक्छ उसैको जीवन बद्लिँदो रहेछ. आज म तपाईँको एउटा आइडियाले सम्पन्न भएको छु. यही हो मानिसलाई जीवन परिवर्तन गर्न धेरै बेर लाग्दैन. हुन त यहाँ विद्वान व्यक्तित्वहरू हुनुहुन्छ. विद्वताको अर्थ सर्टिफिकेट होइन. हामीले कतिवटा विषयमा मास्टर र पिएचडी गर्छौँ त्यो होइन. विद्वताको अर्थ सही के हो र गलत के हो भनेर हामीले छुट्याउन सक्छौँ भने हामी विद्वान हौँ. त्यसैले यो हलमा जति पनि कक्षा 11 पढ्ने विद्यार्थी हुनुहोस् या त उहाँलाई पढाउने लेक्चरर प्रोफेसरहरू हुनुहोस्, हामी सबै विद्वान व्यक्तिको रूपमा नै यो हलमा छौँ. तपाईँ सम्पूर्ण विद्वान व्यक्तिहरूलाई आज म तपाईँहरूलाई जीवन परिवर्तन गर्ने केही सूत्रहरू दिन चाहन्छु. हुन त भन्नुहोला, सर 19-20 वर्षको फर्मल एजुकेसनले त जिन्दगी कतातिर डोर्याउने हामीलाई कुनै पत्तो मिलिरहेको हुँदैन, कुनै बाटो फैलाउन गाह्रो भइरहेको हुन्छ. कि यो तपाईँको 15-20 मिनटको स्पिचले साँच्चै जिन्दगी बदलिन्छ त? म भन्छु, जिन्दगी बदल्न कहाँ धेरै बेर लाग्छ र. जुन दिन तपाईँको सोच बदलिन्छ त्यो दिन जिन्दगी बदलिन्छ. हुन त धेरै मानिसहरू छन् जिन्दगी बदल्नको लागि ठाउँ बदल्छन्, पेसा बदल्छन्, डेरा बदल्छन्, साथीभाइ बदल्छन्, लगाइरहेको कपडा बदल्छन्, लाउने शैली बदल्छन्, खाने शैली बदल्छन्, कतिले त श्रीमान पनि बदल्छन्, कतिले त श्रीमती पनि बदल्छन्. तर जबसम्म मान्छेको सोच बदलिँदैन तबसम्म मानिसको जिन्दगी बदलिँदैन. त्यसैले सोच बदल्न धेरै बेर लाग्दैन. आज म यही सोच बदल्ने केही खुराकहरू तपाईँहरूलाई दिन गइरहेको छु. आज विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी यो वेलकम कार्यक्रममा म भाइ बहिनीहरूसँग पनि केही कुरा माग्न चाहन्छु. भाइ बहिनीहरू, आजसम्म तपाईँले जिन्दगीका करिब 12-13 वर्ष अध्ययनमा बिताइसक्नु भएको छ. एक दिन दुई दिन होइन, करिब जिन्दगीका 13 वर्षहरू यदि नर्सरी कक्षादेखि हिसाब गर्ने हो भने, यो 13 वर्षको अवधिमा तपाईँहरूले हरेक दिन अभिभावकसँग मागेरै जीवन चलाइराख्नु भएको छ. बिहानै उठ्नुहुन्छ, मम्मी चिया, मम्मी पाउरोटी, मम्मी दुनोट, एकछिन पछाडि मम्मी खाना, एकछिन पछाडि स्कुलको टिफिन मनी, स्कुलका कपडा. हामीले आजसम्म हिसाब गर्ने हो भने भाइ बहिनीहरू याद गर्नुहोस् त, बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म कति धेरै कुराहरू अभिभावकसँग माग्छौँ. सायद हामीले जिन्दगीमा म्याथको फर्मुला हामीले लिस्टमा राख्यौँ होला, साइन्सको इक्वेसन हामीले लिस्ट बनायौँ होला, अकाउन्टको क्यालकुलेसन गर्ने विधिलाई हामीले लिस्टमा उतार्यौँ होला. तर हामीले जीवनमा अभिभावकसँग बिहान उठेदेखि बेलुकासम्म मैले के कुरा माग्छु, हामीले त्यो लिस्ट बनाए. थ्याङ्क यू. हामीले त्यो लिस्ट बनाएका थिएनौँ होला. त्यसैले आज 11 मात्र होइन, कक्षा 12 भाइ बहिनीले पनि जिन्दगीमा अलिकति सिरियस भएर 5-7 मिनट तपाईँ सिरियस भएर त्यो लिस्ट बनाउनुहोस् त. बिहान उठेदेखि बेलुकासम्म अभिभावकसँग के चिज माग्नुहुन्छ होला? सायद त्यो लिस्टमा 200 भन्दा बढी चिजहरू आउन सक्छन् बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म. अनि त्यो 200 भन्दा बढी चिज अभिभावकसँग लिएर हामीले पनि त केही दिनु पर्यो. हो, हामीले दिने सिर्फ 2 कुरा. यो संसारभरिका अभिभावकले आफ्ना बच्चासँग आशा गर्ने यही 2 चिज हुँदो रहेछ. एउटा, मेरो छोराछोरीले राम्रो पढिदियोस्, अर्को मेरो छोराछोरी ज्ञानी मानिस बनोस्. यति 2 कुरा हामीले अभिभावकलाई दिन सक्यौँ भने हामी पनि एक दिन सम्पन्न हुनेछौँ. त्यसैले भाइ बहिनीहरू, तपाईँहरूले अभिभावकको लिने मात्र होइन, अभिभावकलाई पनि केही दिनुहोस् र यसको लागि तपाईँले जीवनमा जे गर्नुहुन्छ नि आफ्ना लागि गर्नुहोस्. पढ्नुहुन्छ आफ्नै लागि, मिठो बोल्नुहुन्छ आफ्नै लागि, अनुशासित र सभ्य व्यवहार देखाउनुहुन्छ र यिनै 20% मानिसले संसारका 80% मानिसलाई आफ्नो कब्जामा राखेका छन्.
त्यसैले तपाईँ पनि संसारको त्यो सफल 20% मानिस जस्तै कसरी बन्ने र त्यसको लागि के गर्नुपर्छ, सबभन्दा पहिलो कुरा तपाईँ आफ्ना लागि जे गर्नुहुन्छ आफ्ना लागि गर्नुहोस्। तपाईँले देखाएको त्यो अनुशासित व्यवहार त्यो आफ्नै लागि हो, तपाईँले पढे लेखेका ती कुराहरू त्यो पनि आफ्नै लागि हो, तपाईँले लेखेको सुन्दर अक्षर त्यो पनि तपाईँकै लागि हो। जसले आफ्ना लागि गर्छ उसले जिन्दगीमा राम्रो उपलब्धि र राम्रो नतिजा हासिल गर्छ। म एउटा अर्को प्रसङ्ग तपाईँलाई बाँड्न चाहन्छु। एउटा देशको राजाका 3000 बढी कर्मचारीहरू थिए विभिन्न विभागमा काम गर्ने। राजाले एक दिन सोच्नु भएछ यी 3000 बढी कर्मचारी मध्ये कुनै एकजनालाई यो वर्षको बेस्ट इम्प्लोई अवार्ड दिनु पर्यो भनेर घोषणा गर्नुभएछ। राजाका स्वकीय सचिवले विभिन्न क्राइटेरिया बनाउँदै ती 3000 बढी कर्मचारीबाट सर्टलिस्ट तयार गर्न थाल्नु भएछ। जब सयो 3000 कर्मचारीबाट 2700 त रिजेक्सनमा परे, 300 लिस्ट बन्यो। ती 300 कर्मचारी आफैमा उत्कृष्ट थिए, आफैमा 101 सक्षम थिए, तर चाहिएको त 1 थियो। फेरि 300 अर्को लिस्ट बन्यो 30 30 20 20 10 10 5 हुँदै अन्तिममा 3 लिस्ट बन्यो। अब ती राजाका स्वकीय सचिवले आएर राजालाई भन्नुभयो, सरकार यो 3 मध्ये सबभन्दा उत्कृष्ट को छ, मैले केही गरी छुट्याउन सकिनँ, हजुरले नै छुट्याउनु पर्यो भन्दै टेबलमा फाइल राखिदिए। अब राजालाई ठुलो धर्म सङ्कट आइपऱ्यो, कसरी छुट्याउने, यस्तो सक्षम मेरो कर्मचारीले त नसकेको काम म कसरी सकौँला। फेरि अर्को कुरा, आफ्ना कर्मचारीको अगाडि बाबु म पनि सक्दिनँ तिमीले नै त्यसलाई छान्देऊ न भन्ने कुरा पनि त भएन। नसके पनि राजाले त्यो फाइललाई ग्रहण गर्नुभएछ र राजा सोच्न थाल्नुभयो यी 3 मध्ये सबभन्दा उत्कृष्ट को छ र कसरी म छुट्याउँ। राजाको दिमागमा एउटा आइडिया फुरेछ। जब एउटा आइडिया फुर्यो, राजाले भोलिपल्ट बिहानै दरबारमा ती उत्कृष्ट छानिएका 3 कर्मचारीलाई दरबारमा बोलाउनु भएछ र एक एकवटा रित्तो ठेलागाडा दिएर भन्नुभएछ, यो ठेलागाडा लिएर कतै जानुस् र यो ठेलागाडामा मलाई मनपर्ने केही चिज लिएर आउनुहोस्। 3 कर्मचारी रित्तो ठेलागाडा लिए र दरबारबाट बाहिर निस्किए। जब गेटबाट बाहिर निस्किए, सोच्न थाले राजालाई मनपर्ने के चिज लिएर जाने होला। एकजना कर्मचारीले आइडिया निकाल्दै भन्नुभएछ, हाम्रो राजाले प्रशस्तै फलफुल खानुहुन्छ, राम्रा र ताजा फलफुल पाए त राजा मक्कै परिहाल्नुहुन्छ, जाउँ बगैँचातिर फलफुल टिपेर लिएर आउँ। 3 कर्मचारी बगैँचातिर गए। जब बगैँचामा पुगे, सबैभन्दा पहिलो कर्मचारी बगैँचामा पुग्ने बित्तिकै अग्ला अग्ला आँपका रुखमा चढ्न थालिहाले अनि त्यो रुखमा चढेर राम्रा राम्रा आँप टिप्न थाले। यो आँप अलिक काँचो छ, यो लान्न, यो अलिक बढी पाकेको छ, यो पनि लान्न, यो ठिक्क पाकेको छ, यो मात्रै लान्छु। हो यसरी राम्रा राम्रा आँप, राम्रा राम्रा स्याउ, राम्रा राम्रा सुन्तला, कटहर, लिची, मेवा, त्यो बगैँचामा जति पनि फलफुलहरू थिए ती पहिलो कर्मचारीले छानी छानी राम्रै राम्रा फलफुल टिपेर गाडा भर्यो। 2 बढी समय लाग्यो। त्यो दोस्रो र तेस्रो कर्मचारी चाहिँ सेल्फी खिचेर बसेका थिए, आई एम विथ एप्पल ट्री भन्दै मजाले सेल्फी खिचेर बसेका थिए। जब 2 बढी मेहनत गरेर त्यो पहिलो कर्मचारीले गाडा भरेको देखे, आएर दोस्रो कर्मचारीले भनेछन्, ए मूर्ख, राजालाई के थाहा यो ठेलागाडाको तल पिँधमा राम्रा र ताजा फलफुल छन् भन्ने कुरा राजालाई के थाहा, आएर खोतलेर हेर्ने होइनन्, आखिर राजाले परै बसेर हेर्ने हुन्। राजाले परैबाट हेर्ने हुन् भने यत्रो मेहनत गरेर यो फलफुल टिप्नु के जरुरी छ र, ए मेरो जसरी काम गर न मबाट सिक, साँच्चै काम कसरी गर्ने भनेर दोस्रो कर्मचारीले चाहिँ देखाउँदै तिनै पहिलो कर्मचारीले छानेर छोडेका, भुइँमा झरेका, किराले खाएका, असिना पानीले झारेका तिनै भुइँका फलफुल टिपेर गाडा भरेछन् र माथिबाट एक पत्र चाहिँ राजालाई देखाउनको लागि राम्रा फलफुल हालेर छोपेछन्। झट्ट हेर्दा पहिलो र दोस्रो गाडा उस्तै देखिन्थ्यो। अब पालो आयो तेस्रो कर्मचारीको। तेस्रो कर्मचारीले आएर भन्नुहुन्छ, यो पहिलो त मूर्ख हो नै, तिमी दोस्रो त झन् ठुलो मूर्ख हो भनिदिएछ। दोस्रो कर्मचारीलाई अचम्म लागेछ, यत्रो आइडिया अरूलाई सिकाउने म कसरी महामूर्ख भएँ। अब तेस्रो कर्मचारीले भन्छन्, कुरा के हो भने साथी, यो गाडामा चाहे फ्रेस फलफुल हाल या त भुइँमा झरेका फलफुल टिपेर हाल, गाडाको ओजन त उति नै हो। अहिले गाडा तान्दै तान्दै दरबारमा त पुर्याउनु नै छ, फेरि बाटो पनि उकालो उकालो छ,
साँच्चै स्मार्ट कसरी बन्ने मबाट सिक भन्दै तेस्रो कर्मचारीले चाहिँ सिकाउँदै त्यो गाडामा झ्यास झुस पात पत्कर स्याउला तिनै हालेर भरेछ। जब पात पतिङ्गर हाले गाडा हलुका पनि भयो अनि माथिबाट एक पत्र चाहिँ राजालाई देखाउनको लागि राम्रा फलफुल हालेर छोपेछन्। अब झट्ट हेर्दा हो तिनवटै गाडा उस्तै देखिन्थ्यो। तिनैजना कर्मचारी दरबारतिर आइपुगे। तेस्रो कर्मचारी त आधी घन्टा पहिल्यै गेटमा आइपुगेछन्। गेटमा आएर मजाले सेल्फी खिचेछन्, चिया चिसो खाएछन्। जब आधी घन्टा पछाडि पहिलो र दोस्रो कर्मचारी असिन पसिन हुँदै गाडा तान्दै तान्दै गेटमा आइपुगे, तेस्रो कर्मचारीले एकछिन लेक्चर त्यहीँ दिएछन्, देख्यौ कति गाह्रो हुँदो रहेछ, मेरो जस्तो आइडिया कपी गरेको भए तिमीहरूले दुःख पाउने थिएनौ, साँच्चै स्मार्ट कसरी बन्ने मबाट सिक भन्दै एकछिन लेक्चर त्यहीँ दिएछन्। जब तिनैजना कर्मचारी गेटबाट भित्र आएका मात्रै के थिए, राजा त दरबारको बरन्डामा बसेर हेरिराख्नु भएको थियो। तिनैजना कर्मचारी आउँदै गरेको देख्ने बित्तिकै राजाले आफ्नो सेक्युरिटी अफिसरलाई आदेश दिँदै भन्नुभएछ, जानुस् जानुस् यी तिनैजना कर्मचारीलाई आफ्नो आफ्नो गाडासहित छुट्टा छुट्टै कोठामा लगेर थुनिदिनुहोस् र त्यो चाबी ल्याएर मलाई दिनुहोस्। आदेश पाएका सेक्युरिटी अफिसरले त्यसै गरे। तिनैजना कर्मचारीलाई छुट्टा छुट्टै कोठामा थुन्दिए, आफ्नो आफ्नो गाडासहित र ल्याएर चाबी राजालाई बुझाइदिए। दिन बित्न थाल्यो। एक दिन बित्यो, दुई दिन बित्यो, हुँदा हुँदा चार दिन बितिसक्यो। पाँचौँ दिन त सेक्युरिटी अफिसरहरूको मिटिङै बस्यो। लौ न भित्र थुनेका साथीहरूको हालत के भयो होला, राजालाई सम्झाउनु पो पर्छ कि। अब छैटौँ दिन बिहान राजाले मुख्य कर्मचारीलाई भेला पारेर के छ त साथीहरूको अवस्था हेर्न जाउँ भन्दै जब गएर पहिलो कर्मचारीको ढोका खोलेर हेर्छन् त त्यो पहिलो कर्मचारी छ दिनदेखि त्यो फलफुलै फलफुल खाएर ऊ त झन् रुष्ट पुष्ट भएर बसेको रहेछ। दोस्रोको हालत के छ भनेर दोस्रो कर्मचारीको ढोका खोल्दा एक दुई दिन त ताजा र राम्रा फलफुल थिए, खायो सिद्धिहाल्यो, त्यसपछि त भुइँमा झरेका कुहिएका आदि किराले खाएका फलफुल खाँदा बिचरा पेट दुख्यो, डाइरिया भयो, पर कुनामा डाइरियाले थल्लिएर यसो गरेर बसेको रहेछ। अब तेस्रो कर्मचारीको अवस्था के छ भनेर ढोका खोल्दा एक दुई दिन त फलफुल थियो, खायो फलफुल त सिद्धिहाल्यो, त्यसपछि त उसको गाडाभरि पात पतिङ्गर स्याउलाहरू मात्रै थिए, अब ती घाँस घाँस झ्यास झुस र ती पत्कर त खानेकुरा भएन। बिचरा त्यही पत्करमाथि त्यही स्याउलामाथि भोकले पिक्लिक्क भएर छटपटाइरहेको रहेछ। अब राजाले अरू कर्मचारीलाई देखाउँदै भन्नुभयो, देख्यौ कर्मचारीहरू, हामी प्राय अरूलाई देखाउन काम गर्छौँ, त्यसो होइन, जिन्दगीमा जस्तो काम गर्छौँ त्यसको नतिजा हामी स्वयंले बेहोर्छौँ, त्यसैले जीवनमा जे गर्नुहुन्छ आफ्नो लागि गर्नुहोस्। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, जति पनि यो हलमा हुनुहुन्छ, कक्षा एघारमा अध्ययनरत भाइ बहिनीहरू, तपाईँहरूले जे गर्नुहुन्छ जीवनमा आफ्ना लागि गर्नुहोस्। तपाईँको यो सुन्दर मस्तिष्क भनेको अहिलेको लागि त्यो ठेलागाडा जस्तै हो। जसले यो ठेलागाडामा राम्रा विचार र राम्रा कुराहरूले भर्छन् त्यो मानिसले जिन्दगीको कुनै पनि कुनामा विश्वको जुनसुकै ठाउँमा गए पनि गरी खानलाई अप्ठ्यारो हुँदैन। तर अहिले आँखा छल्नको लागि जसले अभिभावकका लागि पढिदिए जस्तो गर्छन्, जसले टिचरका लागि होमवर्क गरिदिए जस्तो गर्छन्, ती व्यक्तिले जीवनमा त्यो दोस्रो र तेस्रो कर्मचारीले जस्तै दुःख पाउँछन्। त्यसैले भाइ बहिनीहरू, यो सभाहलमा जतिजना व्यक्तित्वहरू हुनुहुन्छ, भर्खरै प्रमुख अतिथिज्यूको पनि आगमन भइसकेको छ, मैले उहाँलाई पनि हृदयदेखि सम्मान गर्दै, पूर्व प्रधानमन्त्री, साँच्चै भन्नुपर्दा नेपाल कम्युनिस्ट पार्टीका एउटा हस्ती हुनुहुन्छ र यो राष्ट्र निर्माणको लागि अहोरात्र खटिने एकजना उत्कृष्ट समाजसेवीको रूपमा हामी जनप्रतिनिधिको रूपमा लिन्छौँ, उहाँको आगमन भइसकेको छ, उहाँलाई पनि स्वागत गर्दै म मेरा मोटिभेसनल टिप्सहरू केही कुराहरू म उहाँलाई समेत हुने गरी राख्दै म अगाडि बढ्न चाहन्छु। हो अघि म भन्दै थिएँ, जीवनमा जे गर्नुहुन्छ आफ्ना लागि गर्नुहोस्, अरूलाई देखाउनको लागि होइन आफ्ना लागि गर्नुहोस्। र अर्को इम्पोर्टेन्ट कुरा, तपाईँले यो 21औं शताब्दीमा किताबी ज्ञान मात्र होइन, हुन त बौद्धिक ज्ञानले मानिस क्षमतावान हुन्छ अनि व्यवहारिक ज्ञानले मानिस बुद्धिमान हुन्छ। अब यो राष्ट्रलाई क्षमतावान नागरिक पनि चाहिएको छ र बुद्धिमान नागरिक पनि चाहिएको छ। जुन भोलिको त्यो असल नागरिक, भोलि त्यो राष्ट्रको लागि चाहिने त्यो असल मेन पावर सायद यही हलमा हुनुहुन्छ होला। तपाईँ बौद्धिक ज्ञानले क्षमतावान र व्यवहारिक ज्ञानले बुद्धिमान हुँदै अगाडि बढ्नुहोस्, आफ्नो परिवारका लागि केही गर्नुहोस्, आफ्नो समाजको लागि केही गर्नुहोस् र आफ्नो राष्ट्रको लागि समेत केही गर्नुहोस्। जसले बुद्धि आफ्नो बौद्धिक ज्ञान र व्यवहारिक ज्ञान दुवै कुरालाई एकसाथ लिएर जान्छ त्यो व्यक्तिले जीवनमा कहिल्यै पनि दुःख पाउनु पर्दैन। कहिल्यै आफूलाई तुलना नगर्नुहोस्, म त यो राष्ट्रमा यस्तो कलेज पढ्दैछु, सँगैका साथीहरू अलेभल पढ्दैछन् अथवा अब्रोड जाने तयारीमा छन्, यो कहिल्यै पनि आफूले अरूसँग तुलना नगर्नुहोस्। बरु म त भन्छु,
यो VS कलेजका भाइ बहिनीहरू अरू कलेजका भाइ बहिनी भन्दा बिल्कुलै फरक हुनुपर्छ बौद्धिक ज्ञानमा र व्यवहारिक ज्ञानमा पनि. एउटा प्रसङ्ग तपाईँहरूलाई बाँड्न चाहन्छु. VS कलेजका भाइ बहिनी कस्तो हुनुपर्छ भने, एकचोटिको घटना हो, एकजना मानिसले घर वरिपरि विभिन्न थरीका फुलहरू ल्याएर रोपेछन्. उनको फुलबारीमा सयपत्री थियो, मखमली थियो, उनको त्यो फुलबारीमा लालुपाते थियो, गोदावरी थियो, अर्थात् विभिन्न खालका फुलहरू फुल्ने गर्थे त्यो फुलबारी वरिपरि. अनि त्यो फुलहरूको बिचमा एउटा गुलाबको फुल पनि फुल्न थालेछ र त्यो गुलाबको फुललाई चाहिँ एकाएक कस्तो घमण्ड जागेर आएछ भने, म त फुलहरू मध्येको राजा पो त हुन पनि हो, अब गुलाबको फुलको के नै वर्णन गर्नु छ र, गुलाबको फुलको महिमा यहाँहरूलाई पनि थाहै छ. अब यो हलमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ गुलाबको बारेमा थाहा नपाउने को नै हुनुहुन्छ होला र, अब कसैले कसैलाई गुलाबको फुल लगेर दियो भने कुरै खत्तम, मुसु मुसु हाँस्दै हुनुहुन्छ जोसँग अनुभव छ. हो, त्यो गुलाबको फुल उसलाई एकाएकै घमण्ड जागेछ भने, म त फुलहरू मध्येको सबैभन्दा सुन्दर फुल पो त, मलाई यो सयपत्री, मखमली, लालुपाते यी सबै फुलहरूले बिहान एकचोटि, दिउँसो एकचोटि र बेलुका एकचोटि नमस्कार गर्नुपर्छ भनेर थर्काउन थालेछ. जब गुलाबको फुलले अरूलाई थर्काउन थाल्यो, सबै फुलहरूले साँच्चै गुलाबलाई नमस्कार गर्न थाले, तर त्यो फुलबारीको यत्तापट्टि कुनामा तिनै घर मालिकले तिनै फुलहरूलाई पानी हाल्नको लागि एउटा पोखरी खनेका रहेछन्. त्यो पोखरीमा फुल्दै गरेको एउटा फुल जसले चाहिँ यो गुलाबको फुललाई गन्दै गन्दो रहेनछ, त्यो फुल थियो लोटस अर्थात् कमलको फुल. त्यो कमलको फुलले चाहिँ के जिकिर गर्थ्यो भने, के लजिक राख्थ्यो भने, ए गुलाब त्यस्तो सफा ठाउँमा बस्न पाउनु, त्यति सुन्दर फुल्नु, यो कुन ठुलो कुरा हो र, मलाई हेर त यस्तो हिलो माटो छ, दुर्गन्धित पोखरी छ, गडेउला र भुसुनाहरू छन्, भ्यागुताहरू छन्, कुहिएका पात पतिङ्गर छन्, यस्तो धमिलो पानीमा म यति सुन्दर फुलिरहेको छु, त्यसैले मेरो अगाडि त तिमी केही पनि होइनौ भन्थ्यो र त्यो कमलको फुलले तिमीभन्दा त मै राम्रो, तिमीभन्दा त मै ठुलो भन्थ्यो र गुलाबको फुललाई सधैँ अन्डरस्टिमेट गर्थ्यो. यसरी त्यो गुलाबको फुल र कमलको फुल बाजिरहन्थे बाजिरहन्थे. ती घर मालिकले फेरि यत्तापट्टि कुनामा तुलसी रोपेका थिए. तुलसी कसैसँग बाँच्दिनथिन्, तुलसी कसैसँग झैझगडा गर्दिनथिन्, तुलसी सभ्य र शालीन भएर बस्थिन्, तुलसी कहिल्यै पनि आफूलाई अरूसँग तुलना पनि गर्दिनथिन्. एक दिनको घटना हो, एक बिहानै उठेर त्यो गुलाबको फुल र कमलको फुल त ठुलो कि म ठुलो, त राम्रो कि म राम्रो भनेर बाँझ्न थाले. जब बाँच्दै थिए घरमालिक बिहानै उठे, बाँच्दै गरेको गुलाबको फुल पनि टपक्क टिपे, बाँच्दै गरेको कमलको फुल पनि टपक्क टिपे, लगेर तुलसाको मोठमा चढाएर नमस्कार गरे. हो, वास्तवमा तपाईँहरू त्यही तुलसी जस्तो बन्नुहोस्, सभ्य र शालीन व्यक्तित्व बन्नुहोस्. हो, सभ्य र शालीन व्यक्तित्वलाई यो समाजले पूजा गर्छ. त्यसैले भाइ बहिनीहरू, यो कलेजमा पढ्दै गर्दा तपाईँ आफ्नो बौद्धिक र व्यवहारिक ज्ञानलाई एकसाथ लिएर अगाडि बढ्नुहोस्. त्यति मात्र होइन, छोराछोरी असल भए भने हामी अभिभावक अर्थात् आमा बुवालाई पनि त ठुलो खुसी मिल्छ. त्यति मात्रै कहाँ हो र, जस्तो जस्तो छोराछोरी हुन्छन् आमा बुवाको परिचय र आमा बुवाको एउटा समाजमा हैसियत इज्जत पनि त्यही अनुसार हुन थाल्छ. जस्तो यदि छोराछोरी असल छन् आमा बुवालाई पनि असल हुन प्रेरित गर्छ. जसका छोराछोरी अनावश्यक डिमान्ड राख्छन्, अब यो उमेर भनेको कक्षा 11-12 पढ्दै गर्दा कतिले घरमा घुर्क्याउने उमेर हो, मलाई मोटरसाइकल नभए म कलेज जान्न, मलाई यो मोबाइल नभए म पढ्दिनँ, यो भएन त्यो भएन, यो चाहियो त्यो चाहियो. धेरै छोराछोरीले यतिखेर आमा बुवालाई धेरै आर्थिक रूपमा वर्डन दिने, आर्थिक रूपमा भार थप्ने, यतिखेर डिमान्ड राख्ने उमेर हो. तर थाहा छ भाइ बहिनीहरू, छोराछोरी कस्तो हुनु पर्दो रहेछ भने, एउटा अर्को प्रसङ्ग तपाईँहरूलाई बाँड्न चाहन्छु अन्तिममा. एउटा 13-14 वर्षको छोरालाई बुवाले बजारमा घुमाउन लिएर जानुभएको रहेछ. जब बाबु र छोरा घुम्न गएका थिए, बजारमा डुल्दै जाँदा त्यो बजारमा कपडाहरू बेच्नको लागि रेडिमेड कपडा पसल रहेछ. अनि ड्याडीले छोरालाई भन्नुभएछ, छोरा एउटा राम्रो टी सर्ट किन्छौ त, गएर हेर न. छोराले भन्छ, बुवा हजुरले पोहोर किनिदिएको टी सर्ट अहिले पनि छँदैछ, राम्रै छ. पोहोर चाहिँ अलि तल तलसम्म आउँथ्यो, मैले पाइन्टभित्र हालेर लाउने गरेको थिएँ, अहिले त मलाई त्यो ठिक्क हुन थालेको छ, त्यो टी सर्ट अझै 1 वर्ष लाउन मिल्छ, मलाई टी सर्ट चाहिँदैन बुवा, भयो पर्दैन. अनि ड्याडी र छोरा अलि अगाडि गए, जुत्ताको पसल रहेछ. जब सुज सपमा पुगे, अनि ड्याडीले फेरि छोरालाई भन्नुभयो, बाबु एक जोर राम्रो जुत्ता किन न त.
फेरि छोराले भन्छ, ड्याडी हजुरले अस्ति नै किनेको जुत्ता अहिले पनि राम्रै छ, अलिकति बुढी औँलामा प्वाल पर्न लागेको, त्यहाँनेरि राम्रोसँग सिलाइदियो भने त अझै छ महिना लाउन पुग्छ बुवा, जुत्ता किन्नु पर्दैन। अब ड्याडी र छोरा अलि परतिर पुगे, एउटा मोमोको दुकान रहेछ, मोमो पसलमा मोमो पाक्दै थियो, फेरि ड्याडीले भन्नुभएछ, छोरा त्यसो भए एक प्लेट मोमो खान्छौ त। अब फेरि छोराले भन्छ, ड्याडी अघि मात्रै खाना खाएर आएको होइन हजुर र मैले, पेट घटेकै छैन, फेरि घरमा मम्मीले खाजा पकाएर राख्छु भन्नुभएको छ, यो बाहिरको खाना खानै पर्दैन, हामी बजार घुमौँ, घरै जाउँ, घरकै खाजा खाउँला नि। छोराले न टिसर्ट किन्न मान्छ, न जुत्ता किन्न मान्छ, न त मोमो नै खान मान्छ। जब ड्याडी र छोरा बजारको काम सकेर घरमा पुगे, आमाले खाजा दिनुभयो, बाबु र छोरा डाइनिङमा बसेर खाजा खाँदै गर्दा ड्याडी चाहिँले अचम्म मान्दै सोध्नुभयो, बाबु तिमीलाई के कुरामा चित्त बुझेन हँ, न त टिसर्ट किन्न मान्यौ, न त जुत्ता नै किन्न मान्यौ, न त त्यति मिठो मोमो नै खान मान्यौ, के भयो छोरा, यसै गरी ड्याडीले सोध्नुभयो। अब 13-14 वर्षको छोराले भन्छ, बाबा हजुर र यो पल्लो घरको छिमेकी अङ्कल हजुरहरू एउटै अफिसमा काम गर्नुहुन्छ, सँगै जानुहुन्छ, सँगै आउनुहुन्छ, तर थाहा छ यो पल्लो घरको अङ्कललाई समाजका मान्छेले यो चोर हो, भ्रष्टाचारी हो, फटा हो भनेर साराले उसलाई भ्रष्टाचारी र फटा भन्छन्, तर हजुरलाई समाजका मान्छेले साह्रै असल, साह्रै भलाद्मी, साह्रै बौद्धिक र शालीन व्यक्तित्व भन्छन्, म अनावश्यक डिमान्ड मेरो बाबालाई राखेर म त्यो छिमेकी अङ्कललाई जस्तै भ्रष्टाचारी भनेको म सुन्न चाहन्न बाबा, त्यसैले मेरो बाबा गरिब नै भएको बेस, बरु म पुरानै जुत्ता लाउन बेस, यही हो। त्यसैले छोराछोरीहरू, यस त्यसैले कक्षा 11-12 पढ्दै गर्ने भाइ बहिनीहरू, तपाईँहरू साँच्चै असल र इमान्दार भइदिनु भयो भने आमा बुवालाई पनि असल र इमान्दार हुन कर लाग्छ। त्यसैले यदि हामीले अनावश्यक डिमान्ड राख्यौँ भने विचार ती बाबु आमाले ऋण काटेर भए नि छोरालाई बाइक किनिदिनु पर्यो, ऋण काटेर भए पनि छोरालाई महँगा उपकरण किनिदिनु पर्यो, त्यो ऋण समयमा तिर्न सकिएन भने अभिभावकको सामाजिक इज्जतमाथि दाग लाग्छ। त्यसैले छोराछोरीहरू तपाईँहरू पढ्नुहोस्, लेख्छुन् लेख्नुहोस्, जीवनका अरू 2-5 वर्ष सिरियसली तपाईँहरू अगाडि बढ्नुभयो भने हामीलाई यो धरतीमा, यो विश्वमा हामीलाई गरी खान कुनै पनि गाह्रो हुँदैन। त्यसैले तपाईँ साँच्चै यो बेलामा पढाइमा केन्द्रित भएर हो यस्ता खालका वेलकम इन्टरटेनिङ प्रोग्रामहरू हुन्छन्, राइट टाइममा राइट काम गर्ने, आज स्टेजमा जति पनि भाइ बहिनीहरूले पर्फर्मेन्स देखाउँदै हुनुहुन्छ त्यो बेला तपाईँ ताली बजाएर उहाँहरूलाई उत्साह दिनुहोस्, तर कक्षा कोठामा बसेर पढ्दै गर्दा फेरि सिरियस भएर पढ्नुहोस्, हो राइट टाइममा राइट काम गर्ने मानिस विश्वको 20% क्याटेगोरीमा पुग्छ र त्यो व्यक्तिले जिन्दगीमा सफलता प्राप्त गर्छ। त्यसैले म अन्तिममा जाँदा जाँदै तपाईँहरू सम्पूर्णलाई, तपाईँहरू सबै व्यक्तिहरूले जीवनमा आफ्नो जीवनलाई सार्थक बनाउनुहोस्, सकारात्मक सोचले भरिपूर्ण हुनुहोस्, अरूलाई पोइन्ट आउट गरेर यो देश नेताले बिगारे, यो देश राजनीतिक दलले बिगारे, यो बाटो फलानोले बनाएनन् भनेर अरूलाई पोइन्ट आउट गर्नुभन्दा पहिले आफू पनि राज्यप्रति जिम्मेवार हुनुहोस्। कमसेकम मेरो पनि त जिम्मेवार हो यो, म बस्ने घर सफा राख्नु, मेरो घरको अगाडिको बाटो सफा राख्नु मेरो पनि त जिम्मेवारी हो। हो सबैले आफ्नो आफ्नो जिम्मेवारी महसुस गर्दै र आफू सकारात्मक सोचले भरिपूर्ण हुँदै जीवनमा अगाडि बढ्नुहोस्। तपाईँ व्यक्तिगत रूपमा पनि सफल बन्नुहुन्छ, तपाईँको पारिवारिक सद्भाव पनि बढ्छ, त्यति मात्र होइन सिङ्गो राष्ट्रले पनि केही पाउँछ। र म अन्तिममा, यो प्राय मानिसले अरूलाई दोष दिन्छन्, म चाहिँ अरूलाई दोष होइन बरु आफू जिम्मेवार हुनुहोस् भन्ने एउटा सन्देश दिन चाहन्छु। एकचोटि एउटा मानिसलाई अनौठो रोग लागेछ, कस्तो रोग भने जहाँ छुयो त्यहीँ दुख्ने, घुँडातिर छुयो यतै चसक्क दुख्छ, कम्मरतिर छुयो यतै चसक्क दुख्छ, छातीतिर छुयो यतै दुख्छ, टाउकोतिर छुयो यहाँ पनि दुख्छ, यहाँ पनि दुख्छ भनेपछि उसका आफन्त साथीभाइले कतै न्युरो सम्बन्धी समस्या पो हो कि यसलाई न्युरो हस्पिटल लानु पर्यो भनेर न्युरो हस्पिटल लगे। न्युरो डक्टरले सबै जाँचबुझ गर्नुभयो, रिपोर्ट सामान्य नै आयो। फेरि छातीतिर नि दुख्छ भनेपछि यो त मुटु रोगसँग पो सम्बन्धित रोग हो कि भनेर मुटु रोग अस्पताल लग्यो, त्यहाँ पनि कार्डियो डक्टरले सबै चेकअप गर्नुभयो, रिपोर्ट त्यहाँ पनि सामान्य नै आयो। फेरि कम्मरतिर नि दुख्छ, घुँडातिर नि दुख्छ भनेपछि यो त हाड जोर्नीको पो समस्या हो कि भनेर अर्थोपेडिक हस्पिटल लग्यो, त्यहाँ पनि अर्थो डक्टरले सबै चेकअप गर्नुभयो, रिपोर्ट त्यहाँ पनि सामान्य नै आयो। फेरि उसको रोग कस्तो अनौठो भने अरूले गएर छुयो दुख्दैन, उसले चाहिँ जहाँ छुन्छ त्यहीँ दुख्छ, जहाँ छुन्छ त्यहीँ दुख्छ, त्यस्तो अनौठो रोग लाग्यो। कुनै पनि अस्पतालले निको पार्ने त परै जाओस्,
रोग के लागेको हो भनेर छुट्याउन समेत सकेन. उसका एकजना मिल्ने साथी रहेछन्, यो कुरा उनलाई थाहा भएछ. ती मिल्ने साथी फलफुल र जुस किनेर बिरामीको घरमा आएछन् भेट्नको लागि. अनि गएर सोधेछन्, के हुन्छ हँ तिमीलाई? बिरामी भन्छ, हेर्न यी जहाँ छुयो त्यहीँ दुख्छ, जहाँ छुयो त्यहीँ दुख्छ. भेट्न गएको साथीलाई अलिकति शङ्का लागेछ. अनि बिरामीलाई सोध्दै भनेछ, साथी हात देखाऊ त. उसले हात देखायो. तिम्रो चोरी औँला पनि देखाऊ त. चोरी औँला नि देखायो. यसो हेर्छ, टुप्पोमा काँडा बिजेको रहेछ. बिचरा जहाँ छुन्छ त्यहीँ दुख्छ, जहाँ छुन्छ त्यहीँ दुख्छ. हो, मानिसको जीवनमा यही हुन्छ. समस्या यहाँ थियो, समस्या यहाँ थिएन, समस्या यहाँ थियो, समस्या यहाँ थिएन. जो मानिस सकारात्मक सोचले भरिपूर्ण हुन्छ, उसले यो दुनियाँमा अवसरै अवसर देख्छ. यो दुनियाँमा राम्रै राम्रो मात्रै देख्छ, अरूलाई पनि राम्रै व्यक्ति भनेर देख्छ. तर जो मानिस नकारात्मक भावनाले ग्रसित छ, उसले सारालाई नकारात्मक देख्छ. त्यसैले यो पावन क्षणमा तपाईँ यो हलमा बस्ने सबै बौद्धिक व्यक्तिहरू सकारात्मक हुनुहोस्, सकारात्मक सोचले भरिपूर्ण हुनुहोस् र जीवनमा जे गर्नुहुन्छ सकारात्मक सोचका साथमा काम गर्दै जीवनमा अगाडि बढ्नुहोस्. तपाईँहरू जीवनमा साँच्चै सफल बन्नुहुनेछ. सबैलाई सफलताको शुभकामना दिँदै काष्ठमण्डप टेलिभिजनबाट जसले प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ, तपाईँ तमाम दर्शकहरूलाई समेत धन्यवाद दिँदै म बिदा हुन्छु. हस्त, नमस्कार.